and starting a day with a rain. So मजाले पानी परिरहेछ लेकको साइडमा. And good morning guys, and this is day 2 and guys are all packed up. मेरो bag ready छ, शिव दाइ is ready too, and हाम्रो दाइ ready हुँदै हुनुहुन्छ. Yeah, especially हाम्रो चाहिँ first stop चाहिँ breakfast खान जाने हुन्छ. So we gonna have to eat some breakfast because हिजो त्यति राम्रोसँग भएन खाना, हल्का हल्का. अनि त्यसपछि चाहिँ हामी स्कटल्यान्डतिर गइन्छ है त. So here we come Scotland day 2. Yes. So यो पानी परिरहेछ आज चाहिँ हल्का हल्का. So all suited पुरा रेनको कपडा लाएर. Hopefully should be fine. Waterproof. So all set to go now from here. Just need to warm up my bike too. पुरन दाइको स्टार्ट भइसक्यो. गियरमा रहेछ नि त. And आज चाहिँ पानी परिरहेछ है डरसम्म. So it's gonna be a bit of a wet day today. So let's see how the tire performs. So far it's going good, so you shouldn't have any problems. अनि अब चाहिँ चट्टो लगाएर ब्रेकफास्ट खान जाने. And then we head straight to Scotland. If weather राम्रो भयो भने चाहिँ we might stop in Edinburgh, but if not we'll just straight go. त्यहाँ हाइकर्सहरू टन्नै भेला भएर बसिरहेको रहेछ. And this is the final view of the lake. So this is Windermere Lake, and just to remind you guys, so this is the largest lake of England, right? Yeah, I think it ends around this side, but starting point it's like way ahead, like behind that mountain. So guys, हल्का हल्का पानी रहेछ अनि पानी परिरहेछ. हामी चाहिँ टक्क लेकको साइडमा चलाइरहेछौँ हैन. एन्ड मेरो गोप्रो फ्रिज भएर हल्का एकछिन रोकेको. अब चाहिँ यहाँदेखि जाने. अनि पुरन दाइको पनि फेरि सिग्नलले काम गर्न छोडेछ रे. सो पुरन दाइ चाहिँ फिक्स गर्दै हुनुहुन्छ हैन. सो दाइले चाहिँ यहाँ स्ट्र्याप हान्ने बेलामा तारमै हान्दैछ क्या स्ट्र्याप दाइ, त्यो ब्यागको स्ट्र्यापै. त्यही भएर अब चाहिँ यहाँदेखि हामी हिँडिहाल्छौँ. साक्क लेकको साइडमा राइड गर्न मजा आइरहेछ. हल्का पानी परिरहेछ. पानी परेन भने त यो राइड त कसरी कम्प्लिट हुन्छ यार. पानी त पर्नु नै थियो. दामी देखिरहेको अगाडि फलहरू भएर माउन्टेन. पानी परेकै छ बिहानदेखि. सो हामीले चाहिँ अहिले कति 30 मिनट जति चलायो होला नि, 30-40 मिनट. सो हाम्रो चाहिँ 310 माइल्स भएको छ सो फार. हामी घरदेखि निस्केकोदेखि होइन. अनि हल्का हल्का फगहरू लगाइरहेछ. त्यति राम्रोसँग भ्यूहरू देखेको त छैन फगहरूले गर्दा, बट इट्स अल गुड. पानी परे पनि हामीले सब रेन ज्याकेटहरू सब लगाएर हिँडिरहेको छ. सो अबको 10 मिनटमा चाहिँ हाम्रो एउटा स्टप हुन्छ, just to eat, and after that we head toward Scotland. Aberdeen है हाम्रो आजको स्टप चाहिँ. So यो हामी ब्रेकफास्ट कस्तो छ दाइ? सही छ? सही छ. सो ब्रेकफास्ट सकिएको छ. केटाहरू रेडी हुँदैछ. हामी चाहिँ यहाँ बसेर खाएको होइन ब्रेकफास्ट एकछिन. सो I'll show you the place quick है. सो हाम्रो बाइकहरू चाहिँ यहाँ छ. अझै एउटा बाइक आएको रहेछ. यस. अनि ठ्याक्क हामी चाहिँ रोडको साइडमा छ होइन. अनि यतादेखि चाहिँ यस्तो चट्ट भ्यू छ मजाको. यहाँ अघि पुरा उहरू गाईहरू के थियो अर्कै गर्छ. सो हामी आएको ठाउँ चाहिँ क्याफे 66 हो. रोडको साइडमा छ. ठ्याक्क मजाको रहेछ. खाना चाहिँ यस्तो मिठो लाग्यो है. मजाले खायो. फुल इङ्ग्लिस ब्रेकफास्ट. अनि अब चाहिँ यहाँदेखि जाने. वी स्टिल ह्याभ 4 आवर राइड. हाम्रो लागि चाहिँ अझै 4 आवर्स छ. सो इट्स गन बी अ लङ वान. अनि त्यही हो आजको स्टप चाहिँ एबरडिन स्कटल्यान्ड. सो लेट्स सी कता कता पुगिन्छ है. सो इफ वेदर यस्तै भयो भने हामी चाहिँ
एडिनब्रा पस्दैन होला बट वेदर राम्रो भयो भने चाहिँ यो एडिनब्रा पस्ने भन्ने प्लान हो बट weather is not that good so we might just go and have a rest day from tomorrow हामी wild camping हो नि त so it's gonna be bit difficult so त्यही भएर अहिले चाहिँ हामी we'll go trying to हुन्छ नि rest as much as we can type को क्या so this is the place दामी छ यो खाना यस्तो मजा हुन्छ time to go from here केटाहरू ready छ ready just need to get this chipper मजाको ब्रेकफास्ट खाइयो है मिठो थियो अलराइट दाइ आउट हुन्छ यहाँदेखि किनभने धेरै पानीमा भिजिसक्यो पानी परिरहेको नि त सो गोप्रो चाहिँ एकछिन झिक्दै राख्छु ब्यागमा सो हामी चाहिँ यहाँ सानो स्टपको लागि रोकेको छैन अहिले हल्का फ्युल हाल्यो अनि पानी अहिले चाहिँ पानी पर्न बन्द भयो सो द क्यामेरा इज आउट अब चाहिँ म अफ्रिका ट्विन चलाउँछु एकछिनको लागि हल्का रेस्ट पनि हुन्छ एन्ड दाइ त्यहीँ छ होइन सो हामी चाहिँ यहाँ एकछिन यहाँ रोकेछ पानी सानी खायो फ्युल हाल्यो अब चाहिँ आई एम राइडिङ अफ्रिका ट्विन अनि दाइले चाहिँ फायर ब्लेड चलाउँदैछ अनि दाइले चाहिँ आफ्नै बाइक चलाइरहनु छ अहिलेसम्म चाहिँ सो अब चाहिँ यहाँदेखि सो हाम्रो चाहिँ अझै यहाँदेखि एबरडिन पुग्नको लागि चाहिँ 3 आवर्स जति छ 2 आवर 55 मिनट अनि त्यही हो हामी चाहिँ अब हेरौँ कता कता गइन्छ सो बेसी गाई सोफा चाहिँ रमाइलो भइरहेछ बट अघि बिहानदेखि चाहिँ पानी परेर ठिस हानिरहेको थियो अहिले चाहिँ पानी सानी बन्द भएछ नि त सो इट्स नाइस एन्ड क्लियर त्यही भएर क्यामेरा झिकेछु मैले गोप्रो पनि सो इट सुड बी फन फ्रम हियर सो हामी चाहिँ यहाँदेखि हिँडिसक्यो एन्ड आई एम राइडिङ ओ सिग्नल नि कहाँ छ बे गयो and I am riding Africa Twin in Scotland सही होइन त ओए कति गियरमा छ सही हो यो हो नि त फन अफ्रिका ट्विन चलाउनेलाई त वेदर पनि राम्रो भइदियो त क्या कम्फर्टेबल यार अघिदेखि स्पोर्ट बाइक चलाइरहेको छु अहिले चाहिँ अब म एकछिन सुत्दिन्छु है एकछिन सुत्दिन्छु अब म एकछिन सुत्दिन्छु ओइ गयो हाम्रो स्पोर्ट बाइक गयो पुरानो क्यालकुलेटर यो हो नि त पारा आमा कराएको सही हो अहिले चाहिँ सिप दाइले चाहिँ मेरो बाइक चलाइराख्नु पर्छ अनि मैले चाहिँ सिप दाइको बाइक एन्ड लुक एट दिस म्यान सबै विन्ड टर्बाइनहरू हावा सही हावा हानिरहेछ बट लाइक आई सेड आई एम अन अफ्रिका ट्विन सो म अफ्रिका ट्विनमा भएको बेलामा म यहाँ भएकोहरू कुराहरू भनिदिइहाल्छु होइन सो यो चाहिँ मैले चलाएको भन्दा हल्का पुरानो मोडल हो पहिला मैले टेस्ट राइड गरेको भन्दा यसमा चाहिँ यो ड्यासमा चाहिँ के देखाइरहेको छ भने अझै अब लेफ्ट साइडदेखि यस्तो रेप काउन्ट मिटर रेप मिटर भइहाल्यो अनि राइटमा चाहिँ फ्युल लेभल छ यसमा चाहिँ अहिले आधी जति छ एन्ड देन पी भनेको चाहिँ पावर लेभल हो रे सो पी चाहिँ 1 भनेको चाहिँ मोस्ट पावरफुल मोड भयो अनि इभी चाहिँ इन्जिन ब्रेकिङ सो इन्जिन ब्रेकिङ चाहिँ 2 मा छ सो ठिक्कको अनि चाहिँ टी भनेको चाहिँ ट्र्याक्सन कन्ट्रोल सो 5 मा छ भनेपछि यसमा अहिले ट्र्याक्सन हाई नै छ भनौँ होइन दाइ अनि यसको माइलेज छ 17,366 अनि रेन्ज चाहिँ यसले अहिले यतिको फ्युलमा 128 मा जान्छ अरे एन्ड लास्टली टेम्परेचर छ 18 डिग्री सेल्सियस सो त्यति नै इन्फर्मेसन छ यो ड्यासमा नाइस एन्ड सिम्पल हल्का रिड गर्न हल्का उ त छ इन्टुएटिभ छ बट या त्यति नै इन्फर्मेसन छ यसमा सो अबलाई चाहिँ हामीलाई 2 आवर 39 मिनट यहाँदेखि सो गाइज हामी चाहिँ ग्लासगो आइसकेको छ एन्ड दिस इज ग्लासगो अब चाहिँ हामीलाई यहाँदेखि चाहिँ 2.5 आवर छ अझै राइड सो इट सुडन्ट बी द्याट लङ हुन्छ नि 2.5 आवर अनि आज चाहिँ चिल डे हुन्छ अब त्यहाँ पुगेपछि चाहिँ सिधै त्यहाँ जाने अनि त्यसपछि चाहिँ नो मोर राइडिङ निड टु ह्याभ सम रेस्ट सो गाइज जस्ट फर योर लिटल इन्फर्मेसन होइन हामीले चाहिँ M4 भन्नेबाट स्टार्ट गरेको
एम4 मोटरवे हो है यसको नाम चाहिँ युकेहरूमा एमदेखि स्टार्ट हुन्छ मोटरवे अनि M4देखि स्टार्ट गरेको सो अहिले चाहिँ हामी M8मा आइसक्यो अनि हामी आफ्टर 12 माइल M9मा जोइन हुन्छ सो हुन्छ नि we've come a long way. So on the way to Aberdeen हामी चाहिँ बीचमा रोकेछ हाम्रो पुरन दाइ यहाँ हुनुहुन्छ ग्याङ यस सुत्दै हो क्या चलाइदिएको हामी चाहिँ अझै हामीलाई एबर्डिनमा 2 आवर जति छ यहाँ चाहिँ ठ्याक्क त्यो के अरे हाम्रो यो म्यापको चार्ज नभएर हामीले रोकेको थियो अब चार्ज भइरहेछ सो अब यहाँदेखि हिँड्ने अनि यो अफ्रिका ट्रेनमा चाहिँ फ्युल हाल्नु छ फ्युल हाल्ने अनि त्यसपछि चाहिँ फेरि वी हेड टुवर्ड एबर्डिन अनि गोप्रोको चाहिँ ब्याट्री सकेछ सो इट्स नट गोइङ बी मोटर ब्लग फर बेट अनि एकचोटि म अब त्यो ब्याट्री गरेपछि चाहिँ फेरि आउ स्टार्ट मोटर ब्लगिङ के भयो अरे भाइ रेडियो सो गाइस सो हामी चाहिँ यहाँ एकछिन क्विक रोकेको थियो होइन अब चाहिँ यहाँदेखि हामी जाने हो एबर्डिन हाम्रो होटलमा सो वी गट अबाउट एन आवर ड्राइभ लेफ्ट फाइनली हामी चाहिँ हिल्टनमा आइसकेको छौँ है एज यु क्यान सी दिस इज आवर होटल फर टुडे सही देखेछ यार एन्ड हामीले चाहिँ आज लगभग 400 मास त चलायो जस्तो लाग्यो मलाई 350 मास चाहिँ चलायो सो दिस इज आवर होटल गाइज अनि अब हेरौँ पहिला पार्क गर्ने अनि चेक इन गरेर रेस्ट गरिहाल्नुपर्छ यार गएर सो गाइज फाइनली हामी चाहिँ होटलमा आइसकेको छ अनि हाम्रो मेस यहाँ भइसकेको छ हाम्रो दाइ चाहिँ थकित पारामा बसिरहेको छ यहाँ एज यु क्यान सी दाइको मुन्नी बदनाम हो गयो होला है फेरि यहाँ अनि होटेलदेखि चाहिँ भ्यू यस्तो छ है त गाइज सो यो चाहिँ एबर्डिन एयरपोर्टमा है एन्ड द भ्यू इज क्वाइट स्टनिङ चाहिँ राम्रो छ मजाको अनि त्यही हो सो अब चाहिँ हामी यहाँ एकछिन बस्नु गएर आउँछ होला आफ्नो बिलिजन आवर अर समथिङ अनि त्यसपछि चाहिँ हामी खाना खान जाने वा के गर्ने अनि त्यसपछि डिसाइड जस्तै थाकिरहेको छ आज हामीले कति 300 प्लस मार्क्स चलायो प्लस हामी कति 10 बजीतिर हिँडेको है यहाँ कति बजिसक्यो 7 बजी त्यही त 7 बजिसक्यो सो होल डे राइडिङमा छ आज सो हल्का थाकिरहेको छ केटाहरू अब चाहिँ रेस्ट टाइम